प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी जय नेपाल सत्य सेवा सुरक्षणम कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता राजकुमार बन्जाडे दर्शकबिन समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले एक महिलालाई यौन दुर्व्यवहार गर्ने एकजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा जलजला गाउँपालिका तिन माझफाटका 28 वर्षीय दीपक छन्त्याल रहेका छन् पक्राउ परेका उनले सोही ठाउँ बस्ने एक महिलालाई उनको घरमा गई सुतिरहेको अवस्थामा यौन दुर्व्यवहार गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ पक्राउ परेका उनीमाथि कर्णी कसुर अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले ठुलो मात्रामा लागु औषधसहित दुईजनालाई पक्राउ गर्न सफल भएको छ पक्राउ पर्नेमा नवलपरासीको सरावल गाउँपालिका तिन पिपराका 33 वर्षीय देवीनारायण चौधरी र पोखरा महानगरपालिका 17 छोरे पाटनका 36 वर्षीय अमृत गुरुङ रहेका छन् यस वैशाख 21 गते सादा पोसाकमा खटिएको लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले विशेष सूचनाको आधारमा पोखरा महानगरपालिका 10 अमरसिंह चोकबाट निजहरूलाई बुर्फिनर्फिन 150 एम्पुल डाइजपम 150 एम्पुल फेनड्रागन 150 एम्पुल नाइट्रोभेट 30 ट्याब्लेट गरी जम्मा 480 एम्पुल लागु औषध र मोबाइल थान 2 सहित नियन्त्रणमा लिएको पक्राउ परेका उनीहरूमाथि लागु औषध कसुर अन्तर्गत मुद्दा दर्ता गरी कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ 33,39,000 ठगी गर्दै हिँड्ने एक दम्पतिलाई स्याङ्जाको प्रहरी टोलीले पक्राउ गर्न सफल भएको छ पक्राउ पर्नेमा स्याङ्जाको बिरुवा गाउँपालिका 4 घर भइहाल पुतली बजार नगरपालिका 3 बस्ने 39 वर्षीय सुनिता थापा रहेकी छिन् फरक फरक तरिका अप्नाएर जग्गा बेच्ने ठाउँमा ठगी गर्दै हिँड्ने सुनिता थापालाई प्रहरीले वैशाख 13 गते पक्राउ गरेको हो उक्त ठगी कसुरमा निजका सुरुमान हुमबहादुर थापा समेतको संलग्न रहेको खुल्न आएपश्चात निजलाई समेत प्रहरीले पक्राउ गरेको छ थापा दम्पतिले पुतली बजार नगरपालिका 3 आम्बोटमा आफ्नो बाटोले छोएको मूल्यवान घर भएको जग्गा रहेको र उक्त जग्गा तपाईँलाई नै दिउला भन्दै 15 व्यक्तिहरूसँग 33,39,000 ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ पक्राउ परेका दुवैजना उप ठगी कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ दर्शकबिन अब भने हाम्रा गतिविधिहरूको पालो राष्ट्रिय मानवाधिकार आयोग नेपालको आयोजना तथा नेपाल प्रहरी सङ्घको सहकार्यमा महिला हिंसा न्यूनीकरण मानवाधिकारको संरक्षण एवं सुरक्षामा नेपाल प्रहरीको जवाफदेहिता विषयक एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ एक रिपोर्ट राष्ट्रिय मानवाधिकार आयोग नेपालले नेपाल प्रहरी सङ्घको सहकार्यमा महिला हिंसा न्यूनीकरण मानवाधिकारको संरक्षण एवं सुरक्षामा नेपाल प्रहरीको जवाबदेहिता विषयक एक अन्तर्क्रिया कार्यक्रम यही वैशाख 20 गते गण्डकी प्रदेशको पोखरामा सम्पन्न भएको छ वर्तमान समयमा देशभरि नै महिला हिंसाजन्य अपराधहरू बढिरहेकाले त्यस्ता हिंसा नियन्त्रण साथै मानव अधिकारको संरक्षण गर्न आवश्यक रणनीति तय गरी कार्ययोजना निर्माण गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो महिला हिंसा न्यूनीकरण मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै सुरक्षित समाजको निर्माण गर्न नेपाल प्रहरीलाई थप जवाबदेही बनाउन देशव्यापी रूपमा यस राष्ट्रिय अभियानको आयोजना गरिएको हो कार्यक्रमकै अवसरमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै प्रहरी प्रधान कार्यालय कार्य एवं अपराध अनुसन्धान विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले नेपाल प्रहरीले विगतदेखि नै महिला हिंसा न्यूनीकरण र मानवाधिकारको उच्च सम्मान गर्दै कार्य सम्पादन गर्दै आइरहेको र वर्तमान समयमा पनि संगठनले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत महिला हिंसा न्यूनीकरणलाई समेट्ने तथा समाजमा हिंसाजन्य अपराधका घटनाहरूमा कमी ल्याउन विभिन्न महिला मैत्री कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा बताउनु
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल प्रहरी न्यूनतम स्रोत साधन र सेवा सुविधाका बावजुद पनि दिइएको जिम्मेवारी उच्च सतर्कताका साथ कार्य सम्पादन गरिरहेको कुरा बताउँदै प्रहरी प्रतिको आम नागरिकको दृष्टिकोणमा परिवर्तन हुनुपर्ने कुरालाई जोड दिनुभयो। साथै समाजमा हुने जस्तो सुकै हिंसा न्यूनीकरणका लागि प्रहरी एक्लैको प्रयास पर्याप्त नहुने हुँदा सरकारवाला सम्पूर्ण निकायहरूले यसमा समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड़ दिनुभयो। उक्त कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारी, जिल्ला समन्वय समिति कास्कीका प्रमुख बैन बहादुर छेत्री, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख दानसिंह बोहरा लगायत प्रदेश अन्तर्गतका प्रमुख जिल्ला अधिकारीहरू साथै नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायका जिल्ला प्रमुखहरूको सहभागिता रहेको थियो। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत यही वैशाख 14 गते क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरामा नयाँ वर्ष 2076 सालको शुभकामना आदान प्रदान तथा अन्तर सामुदायिक मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। एक रिपोर्ट। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत यही वैशाख 14 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको आयोजनामा क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरामा नयाँ वर्ष 2076 सालको शुभकामना आदान प्रदान तथा अन्तर सामुदायिक मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। नयाँ वर्ष 2076 सालको शुभकामना आदान प्रदान गर्ने तथा फुटबल खेलका माध्यमबाट प्रहरी र जनताबीचको सम्बन्ध सुमधुर बनाउनुका साथै भाइबन्धुत्वको भावना विकास गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले नयाँ वर्ष 2076 सालको शुभकामना व्यक्त गर्दै सामुदायिक प्रहरी सेवा केन्द्रले नेपाल प्रहरीको जनमुखी प्रहरी अभियानमा खेलेको भूमिकाप्रति खुसी व्यक्त गर्नुभयो। पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा कास्की स्थित विभिन्न सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारी बीचको फुटबल प्रतियोगितामा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा, सङ्घीय प्रहरी इकाई कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंह, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ्कार्की, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक हरिराज वाङले लगायतका नेपाल प्रहरी टिमले 3-0 गोल अन्तरले विजय हासिल गरेको छ। साथै सोही अवसरमा नै आयोजित अन्तर सामुदायिक मैत्रीपूर्ण फुटबल खेलको उपाधि भने सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र हेम्जा कास्कीले जितेको छ। 5 टिम सम्मिलित उक्त मैत्रीपूर्ण खेलको फाइनलमा हेम्जा सामुदायिकले लेखनायत सामुदायिकमाथि 4-0 गोल अन्तरको जित हासिल गरेको थियो। विजय खेलाडीहरूलाई गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ्कार्की, प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल लगायतले बधाई सहित ट्रफी प्रदान गर्नुभएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका अध्यक्ष सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका कार्यवाहक अध्यक्ष बोधराज कार्कीले समुदाय र प्रहरी मिलेर काम गरे मात्र समाजमा शान्ति सुव्यवस्था कायम हुने र समृद्ध नेपाल निर्माणको सपना पूरा हुने कुरा बताउनुभयो। साथै उक्त कार्यक्रमकै अवसरमा 8 राष्ट्रिय खेलकुदमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई समेत कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो। गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले घाम पानी नभनी अहोरात्र खट्ने ट्राफिक प्रहरीका लागि यही वैशाख 23 गते अत्यावश्यक पानी बर्सादी हस्तान्तरण गरेको छ। एक रिपोर्ट। विविध सामाजिक कार्यहरू गर्दै आइरहेको गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले रात दिन घाम पानी नभनी अहोरात्र खट्ने ट्राफिक प्रहरीका लागि यही वैशाख 23 गते अत्यावश्यक पानी बर्सादी हस्तान्तरण गरेको छ। गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष कान्ता बोहराले गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा, गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्याल र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्रलाई उक्त पानी बर्सादी हस्तान्तरण गर्नुभएको हो। सङ्घकी सचिव रविना अर्यालले नेपाल प्रहरी श्रीमती संघ कुनै दात्री निकायबाट सञ्चालित नभई आफूहरूले देउसी भैलो कार्यक्रम गर्ने, विभिन्न मेला महोत्सवहरूमा स्टलहरू राख्ने र त्यसबाट आमदानी भएको पैसा निरन्तर मानव समाजको हित हुने कार्यमा खर्च गर्दै आइरहेकोमा यसपटक भने वर्षायामको सुरुवात भएसँगै सडकमा खट्नुपर्ने ट्राफिक प्रहरीको लागि कार्य सम्पादनमा सहजता होस् भन्ने उद्देश्यका साथ उक्त पानी बर्सादी हस्तान्तरण गरिएको बताउनुभयो। नागरिकमा प्रहरीप्रतिको नकारात्मक सोच हटाउन, प्रहरीप्रतिको सकारात्मक विश्वास अभिवृद्धि गर्न तथा सुरक्षित समाज निर्माणका लागि नागरिकले सबैभन्दा नजिकबाट महसुस गर्ने ट्राफिक प्रहरीलाई पानी पर्दा भिजेर काम गर्नुपर्ने बाध्यता नहोस् भनी श्रीमती संघले गरेको उदारताप्रति कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले आभार व्यक्त गर्नुभयो। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका लागि 50 थान पानी बर्सादी हस्तान्तरण गरिएको हो।
उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ्कार्की, क्षेत्रीय सशस्त्र प्रहरीगण पोखराका प्रमुख प्रहरी उपरीक्षक लालमणि आचार्य, जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणा, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू लगायत कास्की स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। प्रहरी चौकी गल्याङ स्याङ्जाको नवनिर्मित प्रहरी भवनको गण्डकी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यो कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। नेपाल प्रहरी भौतिक पूर्वाधारहरूमा आत्मनिर्भर हुँदै जाने क्रममा नेपाल सरकारको नियमित बजेटबाट निर्माण सम्पन्न भएको प्रहरी चौकी गल्याङ स्याङ्जाको नवनिर्मित प्रहरी भवनको यही वैशाख 19 गते एक कार्यक्रमका बीच उद्घाटन भएको छ। गल्याङ नगरपालिका 3 पालपाली टोलमा निर्माण सम्पन्न भएको उक्त प्रहरी भवनको कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा साथै गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष कान्त बोहराले भवनको प्रवेशद्वारमा रिबन काटी साथै शिलालेख अनावरण गरी नवनिर्मित प्रहरी भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक बोहराले भवन निर्माण पश्चात आम नागरिकको सुरक्षामा अहोरात्र खटिने नेपाल प्रहरीको सेवा प्रवाहमा थप प्रभावकारिता आउने कुरा बताउँदै भौतिक स्रोत साधनको सम्पन्नताले प्रहरी सेवा प्रवाहमा थप ऊर्जा थप्ने कुरामा समेत आफू विश्वस्त रहेको कुरा बताउनुभयो। जुन किसिमको भौतिक सुविधा उहाँले पाइराख्नु भएको छ, उहाँहरूले दिने सेवा पनि हिजोको भन्दा अझ पुरस्कृत भएर अझ बढी सेवामूलक भावना चाहिँ हुनुपर्छ। घर निर्माण र चितिक्क यो राम्रो भएर मात्र भएन, उहाँहरूले गर्ने बिहेभियर, उहाँहरूले गर्ने सेवा, उहाँहरूले गर्ने सहयोग पनि अझ पुरस्कृत भएर भोलिका दिनहरूमा जुन गल्याङ नागरिकवासीले, गल्याङ वरपरका नागरिकवासीले जुन किसिमको प्रहरीबाट सेवा पाउनुपर्ने हुन्छ अझ उच्च र पुरस्कृत हुनेछ भन्ने। साथै कार्यक्रमका विशिष्ट अतिथि स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले भवनको सुन्दरतासँगै प्रहरी सेवा प्रवाह पनि समयानुकूल परिवर्तित र नागरिक मैत्री हुनुपर्ने कुरामा जोड दिनुभयो। प्रहरीले नागरिकसँगको सम्बन्धलाई सुधार गर्नुपर्छ भनेर समुदाय प्रहरी साझेदारीका कार्यक्रमहरू हामीले ल्याएका छौँ। ती कार्यक्रम कस्ता छन्? यो भवन मात्रै सबै कुरा होइन, यहाँ बस्ने कर्मचारीहरूको आचरण, त्यहाँ बस्ने पदाधिकारीहरूले कर्मचारीहरूले देखाउने व्यवहार, नागरिकसँगको अन्तर सम्बन्ध, अनि सँगसँगै अपराध नियन्त्रणमा खेलेको भूमिकाले सबैभन्दा ठुलो भूमिका राख्छ, अर्थ राख्छ। त्यो कस्तो हुन्छ भोलिका दिनमा? साँच्चै नै प्रहरी नागरिकको सेवक हो भनेर काम गर्न सक्ने अवस्था रह्यो भनेदेखि हाम्रा यी भवनहरू पनि सार्थक हुन्छन्। भवन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै गण्डकी प्रदेशका टिएसटी प्रमुख प्रहरी निरीक्षक चतुर्भुज बोहराले आरसिसी फ्रेम स्ट्रक्चरमा निर्माण सम्पन्न भएको उक्त भवनमा कार्यालय, ब्यारेक र मेस प्रयोजन गरी 18 कोठा रहेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक राजकुमार लम्साल, जिल्ला सुरक्षा समितिका अन्य पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, बुद्धिजीवी, राजनैतिक दलका प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको उक्त कार्यक्रममा भवन निर्माण कार्यमा सहयोग पुर्याउने विभिन्न व्यक्ति साथै प्रहरी कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। नेपाल प्रहरी संगठनका वर्तमान मानव स्रोतलाई समय सापेक्ष, अझ दक्ष र निपुण बनाउँदै लैजाने संगठनको नीति अनुरूप क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरामा सञ्चालित भिड नियन्त्रण तालिम वैशाख 23 गते समापन भएको छ। एक रिपोर्ट। 5 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र बुटौलको तत्त्वावधानमा क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरामा सञ्चालित जु प्रज भिड नियन्त्रण तालिम 93 समूहको यही वैशाख 23 गते समापन भएको छ। तालिम समापन कार्यक्रमका प्रमुख अतिथि 5 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र बुटौलका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठले उक्त तालिमले प्रशिक्षार्थीमा पेसागत ज्ञान, सिप र दक्षतामा वृद्धि भई आगामी दिनमा प्रहरी कर्मचारीको कार्य सम्पादनमा समेत निखारता आई प्रभावकारी कार्यान्वयन हुने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रमकै अवसरमा बोल्दै क्षेत्रीय सशस्त्र प्रहरीगण पोखराका प्रमुख प्रहरी उपरीक्षक लालमणि आचार्यले यस्ता तालिमले प्रहरी सेवालाई थप प्रभावकारी बनाई मानव अधिकारको उच्च सम्मान गर्दै नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न प्रहरी कर्मचारीहरू सक्षम हुने कुरा बताउनुभयो। तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै तालिम संयोजक प्रहरी निरीक्षक रमेश कुमार श्रेष्ठले प्रशिक्षार्थीहरूलाई भिड, हुल, दङ्गा, मानव अधिकार लगायतका विषयमा आन्तरिक प्रशिक्षण प्रदान गरिएको, साथै बाह्यतर्फ भिड नियन्त्रण सम्बन्धी अभ्यासलाई प्राथमिकताका साथ सिकाइएको कुरा जानकारी गराउनुभयो। यही वैशाख 2 गतेदेखि सञ्चालनमा रहेको 18 दिन कार्य अवधिको उक्त तालिममा गण्डकी प्रदेश प्रहरी कार्यालय माताहतका विभिन्न प्रहरी कार्यालयमा कार्यरत 50 प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले यही वैशाख 16 गते पोखरा महानगरपालिका 27 रिठेपानीमा मानसिक स्वास्थ्य समस्याका विषयमा अभिभावक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कास्कीले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत राइजिङ स्टार युथ क्लब रिठेपानी सङ्घको सहकार्यमा यही वैशाख 16 गते
पोखरा महानगरपालिका 27 रिठेपानीमा मानसिक स्वास्थ्य समस्याका विषयमा अभिभावक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। विश्वव्यापी रूपमा दिन प्रतिदिन विकराल समस्याको रूपमा बढिरहेको मानसिक स्वास्थ्य समस्या, समाधानका उपायहरू लगायतका विषयमा अभिभावकहरूलाई प्रशिक्षण प्रदान गरी यसबाट जोगाउने उद्देश्यले उक्त प्रशिक्षण प्रदान गरिएको हो। कार्यक्रमको महत्त्वमाथि प्रकाश पार्दै कार्यक्रमका विशेष अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब परीक्षक कृष्णबहादुर कार्कीले विभिन्न कारणले जीवनबाट हरेस खाएका, मानसिक रूपमा विक्षिप्त भएका र जीवनप्रति उदासीनता भएका मानसिक रोगीहरू प्रशिक्षण कार्यक्रमका प्रमुख सहजकर्ता डाक्टर सुशील कणेलको परामर्शबाट प्रत्यक्ष लाभान्वित हुने कुरामा आफू विश्वस्त रहेको कुरा बताउनुभयो। साथै उहाँले नेपाल प्रहरीले विगतदेखि नै नागरिक मैत्री कार्यक्रमहरूलाई प्राथमिकता दिँदै आएको र अहिले पनि प्रहरी संगठनले देशव्यापी रूपमा समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत यस्ता विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा समेत बताउनुभयो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख सहजकर्ता मानसिक स्वास्थ्य विशेषज्ञ डाक्टर सुशील कणेलले खास गरी अभिभावकहरूले आफ्ना बालबालिकाहरूको गतिविधिहरूको निगरानी गर्नुपर्ने र कुनै पनि असामान्य गतिविधिहरू देखा परेमा तत्कालै मानसिक विशेषज्ञसँग परामर्श गराउनु पर्ने कुरामा जोड दिनुभयो। सोही अवसरमा नै हामीले उहाँलाई नेपाल प्रहरी संगठनमा कार्यरत प्रहरी कर्मचारीहरूमा के कस्ता मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू रहेका छन् र समाधानका लागि के गर्न सकिन्छ भनेर सोधेका थियौँ। सम्पादनमा सुस्तता नआउनु, आफ्नो कुरालाई प्रष्ट भन्न नसक्नु, पारिवारिक समस्याहरू देखा पर्नु, श्रीमान श्रीमतीको समस्याहरूका कारणले बालबच्चाहरूमा समस्या आउनु, बालबच्चाले घरभित्र आफूलाई प्रस्तुत गर्न नसक्नु, यस्ता धेरै हजार कथाहरू छन्। यो कुराहरूलाई समन्वय गरेर ठिक गर्नका लागि नेपाल सरकारको यो निकाय जुन नेपाल प्रहरी भन्ने निकायसँग हामीले प्रत्यक्ष रहेर काम गर्नको लागि जमर्को सुरुवात गरेका छौँ। त्यसैले तपाईँहरूले चाहँदा तपाईँहरूसँग हामी सधैँ समन्वय गरेर कार्यक्रम गर्न सक्ने कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत कास्की प्रहरीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेकोमा उक्त कार्यक्रमको आयोजना गरेको प्रहरी नायब निरीक्षक होद बहादुर रोकाले बताउनुभयो। यस अन्तर्गत हामीले लाभ समस्या सम्बन्धी अवेरनेस प्रोग्रामहरू गऱ्यौँ। त्यसपछि हामीले साइबर अपराध सम्बन्धी पनि हामीले गर्दै आइरहेका छौँ। त्यसपछि हामीले ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम गर्दै आएका छौँ, महिला हिंसा सम्बन्धी गर्दै आएका छौँ। तर अहिलेको बच्चाहरूमादेखि नै मोबाइल ल्यापटपहरूको एउटा लतलाई पनि एउटा मानसिक लतको रूपमा लिएको पाइएको हुँदाखेरि हामीले यो हामीले मानसिक स्वास्थ्य विशेषज्ञ डाक्टर सुशील कडेलज्यूसँग समन्वय गरी हामीले जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न समुदायसँग समन्वय गरी यस्ता कार्यक्रम ल्याइएको यहाँलाई जानकारी गराउन चाहन्छु। समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक कास्कीले विभिन्न विद्यालयमा अध्ययनरत गरिब तथा चेहेन्दार चारजना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। एक रिपोर्ट। कमजोर भई शिक्षाको अवसरबाट वञ्चित रहेका साथै पढाइमा अब्बल रहेका बालबालिकाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक कास्कीले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत पोखरास्थित विभिन्न विद्यालयमा अध्ययनरत चारजना छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। उक्त छात्रवृत्ति प्राप्त गर्नेमा कालिका माध्यमिक विद्यालय कक्षा 3 अध्ययनरत आशिका चौधरी, राम आधारभूत विद्यालय कक्षा 3 अध्ययनरत लिरिसा गुरुङ र दिप्सन राई तथा नवप्रभात माध्यमिक विद्यालय कक्षा 5 अध्ययनरत सरस्वती अधिकारी रहेका छन्। कार्यक्रमका प्रमुख अतिथि सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकका प्रमुख सल्लाहकार चिरञ्जीवी सुरेशले पारिवारिक पृष्ठभूमि कमजोर भएका तथा पढाइमा अब्बल रहेका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको बताउनुभयो। उक्त छात्रवृत्तिमा विद्यार्थीहरूलाई स्कुल ड्रेस, कापी किताब लगायतका अन्य शैक्षिक सामग्रीहरू प्रदान गरिएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराको अक्षय कोषबाट प्रदान गर्ने यस्ता प्रोत्साहन जन्य कार्यक्रमले विद्यार्थीहरूको मनोबल उच्च हुने र पढाइमा समेत राम्रो प्रगति गर्ने आशा लिएको छ। यसै क्रममा हामीले सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोकका अध्यक्ष जयराम अधिकारीलाई उक्त छात्रवृत्तिको लागि विद्यार्थीहरू कसरी छनौट गर्नुहुन्छ भनेर सोधेका थियौँ। विद्यार्थी साह्रै मेहनती अनि विद्यार्थीको चाहिँ दक्षता अनि अनुशासन र अर्को कुरा चाहिँ विद्यार्थीको इन्कम सोर्स परिवारमा साह्रै नै कठिनाई गाह्रो एउटा कमसेकम कलम र कपी पनि किन्नको लागि चाहिँ गाह्रो अवस्थाले अथवा चाहिँ महिनामा सामान्य लाग्ने चाहिँ त्यो परीक्षा शुल्क अथवा चाहिँ कुनै मिनिमम भन्दा मिनिमम एउटा स्कुलले सरकारी स्कुलबाट वर्षको 500 मात्रै दिनुपर्ने शुल्कमा पनि त्यो 500 पनि जुटाउन नसक्ने, ड्रेस किन्न नसक्ने अनि त्यसपछि तिनीहरूको स्टेसनरी खाजा लगायतको कुराहरूलाई चाहिँ साह्रै आर्थिक अवस्था न्यून र जो गर्न गाह्रो हुने
पारिवारिक एउटा चाहिँ वातावरण त्यो हेर्छौँ हामीले भनेदेखि अर्को कुरा हामीले चाहिँ अनुशासन अनि त्यसपछि उसको चाहिँ पढाइको लगाव उसको स्तर पढाउने कस्तो छ र उसलाई चाहिँ स्कुलमा इच्छुक भएर उसको चाहिँ पढ्ने चाहना कस्तो छ भन्ने आधारमा हामीले चाहिँ दुईवटा कुरा त्यसरी फोकस गरेका छौँ भने अर्को कुरा हामीले धेरै कुराहरू स्कुललाई पनि हामीले चाहिँ सरकारी स्कुलको प्रधानाध्यापक लगायत क्लास टिचरहरू सबैलाई लगाएर चाहिँ सबैसँगको उहाँहरूबाट पनि हामीले उहाँहरूलाई पनि केही कुराहरू जिम्मा दिएर अनि उहाँहरूको परामर्श र उहाँहरूको छनौट अनुसार फेरि पुनः हामीले चाहिँ त्यसरी चाहिँ छान्ने एउटा हाम्रो चलन र प्रक्रिया अनुसार हामीले त्यसरी छनौट गर्ने गरेको छ। दर्शकबिन्दु, अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। होइन भाइ, के मागे हो? अलि बुझिने गरेर भन न। एउटा सिरिन्ज दिनु भनेको के? बरु अलि छिटो गर्नु न। होइन भाइ, यसरी मेडिकलमा आएर सिरिन्ज माग्नको लागि खै डाक्टर साहबको अनुमति ल्याएका छौ, पर्चा ल्याएका छौ, देखाऊ त। ए डाक्टर साहब, त्यहाँ तलको मेडिकलले त दिइरहेको थियो त अस्ति। अनि हेर भाइ, यदि कोही कसैले त्यसरी दिएको भए त्यो सरासर अपराध हो र कानुन बमोजिम कारवाहीको दायरामा पनि आउँछ। यसरी गलत रूपमा खुल्याम औषधि बेचबिखन गर्नेलाई पछिल्लो समय प्रहरीले पक्राउ पनि गरिरहेको छ, बुझ्यौ? ल अब तिमी यहाँबाट गइहाल त। मलाई केही पनि थाहा छैन डाक्टर साहब, दिने भनेपछि दिने, नत्र फेरि नराम्रो होला नि भन्दैको छु। के अरे, मलाई धम्क्याउने? तिम्रो त्यस्तो धम्कीले म डराउँछु, भर्खरै प्रहरीले खबराउँछु। चिकित्सकको लिखित परामर्श बिना कुनै पनि औषधिहरूको बिक्री वितरण नगरौँ। सुरक्षित समाज निर्माण गर्ने हाम्रो अभियानमा सहयोग गरौँ। हवस् त दर्शकबिन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।